सरकारमा पुगे, संसदमा पुगे, उनीहरूले जनता बिर्से। आफूले कसरी आर्जन, आफ्ना वरिपरिकालाई कसरी चाहिँ उनीहरूले चाहिँ सम्पन्न गराउने। त्यस कारणले नितान्त राजनीतिलाई कमाउने तपाईँ चाहिँ हतियार बनाएको कारणले राजनेताप्रति, राजनीतिक पार्टीप्रति मान्छेको श्रद्धा होइन, मान्छेले घृणा गरेको देखियो। यो कारण चाहिँ जनताको होइन। तपाईँ अहिले कलाकारहरूले बिगाएर देख्नुभयो नि, अवस्था उस्तै छ भने ल भन्नु। राजाको शासन चल्दाखेरि अवस्था त्यस्तै, अहिलेको प्रतिपक्षको चाहिँ गर्दाखेरि अवस्था त्यस्तै। अहिले गणतन्त्र आएर आफूलाई चाहिँ किसान मजदुरको पार्टीका मान्छे हुन् भनेर चलाउँदा चाहिँ हात लाउने उनीहरू आएको जनताको अवस्था त्यस्तै। अहिले पनि तपाईँको चाहिँ दैनिक यहाँ चाहिँ कोरोनाका कारणले हो, बाटो खुल्यो भने दैनिक 1500 देखि 2000 मान्छे चाहिँ एयरपोर्टबाट जान्छन् विदेशमा। ल भन्नु, यसैको लागि हो जनताले राणा फालेको, यसैको लागि हो राजा फालेको, पञ्चायत फालेको, गणतन्त्र ल्याएको भन्नु। त्यस कारणले तपाईँ चाहिँ गणतन्त्रका विरुद्धमा लडेका, पक्षमा लडेकाहरू, देशमा तपाईँ चाहिँ प्रजातन्त्रको लागि लडेकाहरूले सबै बिर्सेर, म त तपाईँलाई थाहा छ नि, 3 चोटि मैले सदनमा गएर हेरेँ, माननीय भएर गइसकेपछि बाबुको प्रवृत्ति के हुन्छ। 9 महिना त म सरकारमा बसेर हेरेँ नि, मान्छे चाहिँ सांसद हुनको लागि सर्वस्व हुमेर त्यो सांसद हुनको कारण के भन्दाखेरि तपाईँ चाहिँ नि, तपाईँले थोरै लगानी गर्नुभएको छ भने तपाईँ चाहिँ त्यो एक गरेर सबै हुन्थ्यो। ठेक्का पट्टा लगानी सब तपाईँ त्यो मन्त्री हुनलाई दाम्रो छिनामा पर्ने किन रहेछ भने एउटा दुईवटा तपाईँले फाइल बिगारिदिनु भयो कर्मचारीसित मिलेर भने तपाईँको जिन्दगी सक्छ। त्यो त सबैलाई जगजाहेर छ। हिजो सांसद नहुँदा, मन्त्री नहुँदा किसानले दिएका चाहिँ मकै भट्ट भुटेर गोलजिनाले चलाउने हिँडेका साथीहरू आज भन्नुहोस् त, आज काठमाडौँमा तपाईँ चाहिँ हेरि नसक्नु महल छ। सस्तो गाडी नहुने 2-2.5 करोड, 3 करोड, 5 करोड कार छाड्नु पर्छ कि जनताको देखेको छैन, जानेका छन्। त्यसो भएको हुनाले यो राजनीति गर्नेहरू, राजनेताहरूको आचरण, चरित्र, त्यसका कारणले जनता चाहिँ वाक्क दिग्ग भएर र जहिले पनि अभाव, जहिले पनि समस्या, जहिले पनि तपाईँको चाहिँ दुःख, जहिले पनि आपत्ति, अब यो सबै बेहोरिया हुनाले जनताले आक्रोशित भएर गणतन्त्रको चाहिँ माग गरेका हुन्। अब गणतन्त्र चाहिँ हट्नुपर्छ, राजतन्त्र आउनुपर्छ भनेर जुन नेपाली जनताले भनिरहेका छन्, राजतन्त्रको आड लाएर र तपाईँ चाहिँ मुलुकलाई चाहिँ एउटा लुटपाट गरेर खाइराखेका केही शक्तिहरू है, त्यसबाट त वञ्चित भएको छ। ल भन्नु, त्यस हुनाले उनीहरूको बग्यामा लाएर फेरि तपाईँले चाहिँ गइसकेको, बिदा गरिसकेको राजतन्त्र फर्काएर, राजतन्त्र हामीले बोकेको होइन, हाम्रा बाबुबाजेले भोगेन, तपाईँ हामीले भोगेन। के ल्याएको राजतन्त्र ल्याउने? चोरबाजी, चण्डालबाजी तपाईँले जुन बहुदलीय व्यवस्था ल्याउनु भएको छ, कमसेकम 5वटा वर्षमा त तिनीहरू राखेर सक्छौँ, हामीले बदल्न सक्छौँ नि। त्यस हुनाले यो बहुदलीय व्यवस्थाको चाहिँ विकल्पमा, यो गणतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीले चाहिँ लगातार सङ्घर्ष गर्दै आएको छ र अरू पार्टीका साथीहरूले पनि गणतन्त्रको रक्षाको लागि लापरवाही गरेर हुन। एउटा कुरा, अरू कुरा के हो भन्दाखेरि चाहिँ जब जनताको यस्तो आक्रोश छ, जनता आधि परेका छन् र यो जनताको आक्रोशबाट तपाईँ चाहिँ फाइदा उठाएर देशको तपाईँ चाहिँ राष्ट्रियतामाथि असाध्य तपाईँ चाहिँ सङ्कट परेको छ। ल भन्नुहोस्, 2032 सालसम्म त लिम्पिया, धुरा, लिम्बू, लेख, कालो पानी त हाम्रो हो नि त, त्यो त नेपालकै हो त।
भारतसँग हाम्रो कहिले लडाइँ भयो र 396 वर्ग किलोमिटरको भूभाग बनाउँदै भारतले आफ्नो नक्सा राखेर निकाल्यो भन्ने तपाईले सुन्नुभएको छ। भारत नेपालको लडाइँ भएर लिम्पिया धुरा लिपु लेक कालापानी भारतले जितेर ल भनेको तपाईले सुन्नुभएको छ। त्यो ल भन्नु त 1960 मा चीन र भारतको बीचमा लडाइँ भयो। चीनले तपाईँ भूत लखेट चाहिँ भारतसँग लखेट्यो। त्यो लखेट्नुभन्दा पहिले 60 साल पछि हाम्रो उत्तरी सीमामा चीन र चाहिँ नेपालको सिमानामा 18वटा सैनिक चौकी थियो। नेपालको सिमाना भन्नुहोस् त, नेपाल र चीनको सिमानामा 18वटा चौकी थियो। त्यहाँ सैनिक चौकी भारतले राखेको त्यहाँ। अनि त्यहाँ तपाईँ जाने 17वटा चौकी 16वटा चौकी तपाईँ जाने हटायो। हटेपछि त्यति बेला चाहिँ भारतीय शासकहरूले खास गरेर जवाहरलाल नेहरूले महेन्द्रसँग तपाईँ अनुनय विनय गरेर त्यो दिन नहुन्छ कमसेकम एउटा चौकी त राख्नु पर्यो नि। यहाँ केही दिन उहाँ राखेपछि त्यसपछि तपाईँ जाने उनीहरूले अहिलेसम्म पनि त्यो काला पानीमा तपाईँ चाहिँ ठुलो तपाईँ चाहिँ ग्यारेज बनाएर हजारौँ हजार तपाईँ चाहिँ भारतसँग केही काला पानीमा सेना राखेको नाममा चाहिँ लिम्पिया धुरा लिपु लेक समेत बनाउँछन्। उनीहरूले कब्जा गरेर नक्सा निकालेपछि नेपाली जनताको ठुलो विरोध भयो र अहिलेको सरकारका जति जे कमी कमजोरी भए पनि लिम्पिया धुरा लिपु लेक नेपालको हो। त्यो नेपालको हो। त्यसकारण त्यसलाई नक्सामा राख्नुपर्छ भनेर अहिलेको ओली सरकारको नेतृत्वमा जुन त्यसलाई नेपालको नक्सामा राख्ने संविधानमा संशोधन गर्ने कुरा हो। नेपालमा संसदभित्र भएका बाहिर भएका सबै पार्टीहरू एकजुट भए। त्यो भइसकेपछि भारत खाएर भारतले केसम्म भन्यो भने अरूले उचालेर यिनीहरूले नक्सा बनाएका हुन् भनेर भन्यो। यो काम त ठिकै थियो नि सरकारले। त्यसो भयो हुनाले राष्ट्रियतामा खतरा छ हामीले भनेको किन हो भने यसै गरेर म त संविधान सभामा बसेँ नि त। संविधान बनाउने बेलामा भारतीय शासकहरूले आफ्नो अनुकूलको संविधान बनाउन के गरे भने त आँखौँ से देखा आज म त संविधान सभाभित्र छु नि त। उनीहरूले यो तराईलाई तपाईँ अहिले यहाँ बसेको ठाउँलाई तपाईँको चाहिने पहाडबाट अलग गरेर तराई चाहिँ एक प्रदेश हुनुपर्छ, मधेस एक प्रदेश हुनुपर्छ भनेर कुनै पार्टीले माग्दै नमागेको हुँदै नभएको कुरा तपाईँले अन्तरिम संविधानमा तराईलाई अलग गर्नुपर्छ भनेर अन्तरिम संविधानमा उनीहरूले घुसाइ छाडे र तपाईँ चाहिँ हुनेवाला संविधान सभाको चाहिँ बैठक त्यस कुनै हुन पाएन। आखिर तपाईँ चाहिँ के भयो भने सङ्घीयता चाहिँ यो मुलुकलाई उनीहरूले बोकाइ छ। सङ्घीयता बोकाउनुको पछाडि तपाईँले कारण त बोल्नु भएको छ। यहाँ कतिपय शिक्षक साथीहरू हुन्छ, बुद्धिजीवी साथीहरू हुन्छ, पत्रकार साथीहरू हुन्छ। हिमाल र पहाड एकैचोटि भारतमा मिसाउन अप्ठ्यारो पर्छ। पहाडका र हिमालका मान्छेहरूले मान्दैन। तर तराईलाई तपाईँ चाहिँ एक मधेस एक प्रदेश बनायो भने यहाँ तपाईँ चाहिँ 84 विक्रम गर्यो, जनसाङ्ख्यिक आक्रमण गर्यो, विभिन्न तरिकाले तपाईँ चाहिँ तराईलाई भारतमा विलय गराउने योजनाका साथ संहिता आयो। तपाईँले पछ्याउनु मुख्य योजना त तपाईँ चाहिँ 20 जिल्लालाई तपाईँ चाहिँ पहाडबाट अलग गर्ने र तपाईँ चाहिँ पहाड तराईलाई तपाईँ चाहिँ उमा तपाईँ चाहिँ भारतमा गाड्ने योजनाका साथ आएको। तर के भयो भन्दाखेरि तपाईँ चाहिँ नेपाली जनताको विरोध भयो। तैपनि 20वटा जिल्लालाई पहाडबाट अलग गर्न सकेन। 8वटा जिल्ला त अलग गर्ने न तपाईँ। त्यो 8वटा जिल्लालाई तपाईँ चाहिँ त्यहाँ 2 नम्बर पर्छ है। पहाड नचाहिँ, हिमाल पनि नचाहिँ। हिमालमा 1 किलो जडीबुटी यासा गुम्बा 1 किलोको 40 लाख। त्यस्तो मूल्यवान जडीबुटी हुने चाहिँ हिमाल किन चाहिएन? तराईलाई 2 नम्बर पर्छ किन चाहिएन? बुझ्नुहुन्छ तपाईँ कुरा? बुझ्नु होला नि। जुन यासा गुम्बा हिमालको चाहिँ आडमा चाहिँ त्यहाँ उम्रन छ
त्यसको 40 लाख 1 किलोलाई पर्छ। त्यो हिमाल चाहिँ 2 नम्बर पर्छ किन चाहिए। अनि हाम्रो पहाडमा चाहिँ विभिन्न वन जङ्गलहरू पानी खानी सबै कुरा भएको पहाड किन चाहिएन उनीहरूले? किन चाहिएन भने भारतमा चाहिँ विलय गर्ने बेलामा पहाड समेत मिसियो भने सजिलै मिसाउन सकिन्न। त्यस कारणले हिमाल पनि चाहिएन, पहाड पनि चाहिएन। तपाईँ हामी त गाउँघरमा अंश बन्न गरेर आएका मान्छे बाउ गर्छु दाल गर्छु, यो खरबारी मलाई चाहिन्न, यो खेत मलाई चाहिन्न, यो बारी चाहिन्न भन्छौँ हामी। अलग हुँदाखेरि हामीलाई सबै चाहिन्छ भन्छौँ नि। यो खरबारी पनि चाहिन्छ, यो बारी पनि चाहिन्छ, यो रुख पनि चाहिन्छ भन्छौँ नि हामी। तराईका नेताहरू हिमाल चाहिएन, पहाड चाहिएन। यसको मतलब के हो भने यदि हिमाल र पहाड तपाईँ चाहिँ मिसायो भने हिमाल र पहाडका मान्छे सजिलै चाहिँ भारतमा विलय हुन माग्दैन, आन्दोलन हुन्छ। त्यसो भएको हुनाले संविधान बनाउनुभन्दा पहिले, संविधान जारी गर्नुभन्दा पहिले भारतीय शासकहरू आएर खबरदार हामीले भने जस्तो संविधान जारी गर, नत्र भनेको चाहिँ सुन्निँदै यही म आफै जिउँदछु।